ఇది కోఆర్డినేటర్ ఈ సంజి స్టేజ్ లో మనం మొదలు అంటావచ్చు ఎందుకంటే సతలి గుర్తువాతం లైన్ లీడర్ స్టేజ్ పిఎంబిపి వాళ్ళని అందరూ గౌరవించాలి ఐసీకే తుగురా పోర్ కృష్ణ ప్రసాద్ గౌతమ్ జీ వాళ్ళని అనురోధ గర్న చాహు ప్రకాశ్ అధికారి వాళ్ళని అనురోధ గర్న చాహు డిస్ట్రిక్ట్ చీఫ్ మినిస్టర్ యు హిమాల్ కాంగ్రెస్ జిల్లాని మా అనురోధ గర్న చాహు డిస్ట్రిక్ట్ సీనియర్ యు రోమింగ్ అధికారి పిచ్చు గౌతమ్ జిల్లా అనురోధ చాహు జ్ఞాన ప్రసాద్ సూర్య జిల్లాని స్వప్న సాగర జిల్లాని మా అనురోధ గర్న చాహు కృష్ణ జోర్దార్ తాళి స్వాగత నేపాల్ డిస్ట్రిక్ట్ ప్రెసిడెంట్ అమిత్ కుమార్ గుప్తాజీ కార్యక్రమ సంచాలక लियो डिस्ट्रिक्ट का सचिव लियो तारा प्रसाद गुरागाईजी आज मिति 2073 साल चैत्र 26 गते का दिन होटल रिवर क्राउन होटल में फिफ्थ एनुअल डिस्ट्रिक्ट कन्फ्रेन्स एंड थर्ड काउंसिल मीटिंग विधिवत रूप में शुभारंभ भएको घोषणा गर्दछु धन्यवाद ध्वजाको अभिवादन हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा सगौरव स
फरफराई राख्न साँचो प्रयास गर्नेछौँ। जय लायन्स, जय नियो, जय देश। यसै गरेर यो प्लेसको लागि यो प्रदीप खरेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। New place, a place of my heart extended and open to those, to help those in need. A place of my heart reach for it and it will be touched. A place of my ears to hear another outcry, my eyes to see the plight of others, my knowledge to bring a man closer to his dream. A place of myself for the betterment of the community and my country. Thank you. सम्पूर्ण उपस्थित लियो साथ, धन्यवाद। कन्फ्रेन्स तथा थर्ड डिस्ट्रिक्ट काउन्सिल मिटिङका प्रिसाइडिङ अफिसर, यो जिल्ला परिषद 325 बिटुका अध्यक्ष लियो अमित गुप्ता रनियारज्यू, लियो क्लब चेयरपर्सन, मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट, पास्ट मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट, इमिडिएट पास्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट एन्ड डिस्ट्रिक्ट 325 A1 A2का प्रेसिडेन्टज्यू, B1का इलेक्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट लगायत अर्दल मयूरको सदन। यो तातो भइरहेको मौसममा चिसो म अभिवादन टक्राउन चाहन्छु। अभिवादनले खासै चिसो त नहोला, त्यही पनि यो माहौल तातेको हो कि मौसम तातेको हो बुझ्नु अलि अप्ठ्यारो भइरहेको छ। त्यही पनि आजको यो प्रोग्राममा यति एउटा टेन्ट मुनि यति धेरै विद्वान, हाम्रो डिस्ट्रिक्टका यति धेरै लिडर्सहरू एउटा टेन्ट मुनि बसेर आज यहाँ काउन्सिल मिटिङको एजेन्डाहरूमा छलफल गर्नुहुनेछ। सो आजको काउन्सिल मिटिङ तपाईँहरूको उपस्थितिले नै निकै नै राम्ररी जानेछ भन्ने मैले आशा गर्दछु। अनि यति भन्दै म फेरि पनि सम्पूर्णलाई आजको यस काउन्सिल मिटिङमा, थर्ड काउन्सिल मिटिङमा स्वागत गर्दै म आफ्नो स्वागत मन्त्रीलाई यहीँ विश्राम दिन चाहन्छु। जय लायन्सवाद, जय लियो, जय देश। चन्द्रगढको ग्राउन्डलाई फेरि पनि म अगाडि बढाउन चाहन्छु। इन्टरनेसनल क्लब ट्रेनिङ चिफ लियो गोविन्द ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर डिरेक्टर लियो परमेश्वर पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सचिवज्यू। लियो डिस्ट्रिक्ट काउन्सिलमा कुनै पनि पत्रहरू प्राप्त नभएको जानकारी गराउँदछु, धन्यवाद। त्यसै गरी यस थर्ड काउन्सिल मिटिङमा टेल ट्विस्टरको भूमिका निर्वाह गरिदिनु हुन लियो डिस्ट्रिक्ट काउन्सिलका टेल ट्विस्टर लियो हिमाल काफ्लेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी लियो डिस्ट्रिक्ट काउन्सिल 325 बिटु नेपालका सेक्रेटरी लियो तारा गुरागाईज्यू, अन द ड्यास अफ द ड्यास सबैलाई एकचोटि नमस्ते गर्न चाहे। हामी समयको पाबन्दीभन्दा धेरै ढिलो भइसकेका छौँ। सो रुल एन्ड रेगुलेसन मैले मेलमा पनि तपाईँहरूलाई पठाइसकेको थिएँ काउन्सिलर मित्रहरूलाई, त्यसमाथि पनि फेरि एकचोटि जानकारी गराउन चाहे। मोबाइल फोन सकेसम्म प्रयोग नगरौँ, प्रयोग गरिहाल्नु पऱ्यो भने पनि मलाई एकचोटि जानकारी गराएर सघाउँदा पाउनुहुन्छ, किनकि आज माहौल अलि तातो छ। त्यसै गरी बोल्ने क्रममा चाहिँ पालो पालो बोल्नु होला, एकैचोटि नबोलिदिनु होला, हामीलाई काउन्सिल मिटिङ सभ्य र भव्य बनाउनु छ, त्यसको लागि पनि हजुरहरूसँग अनुरोध गरेँ। बाँकी कुराहरू रिजल्ट पछाडि बताउने, अगाडि तपाईँहरूले जुरुक जुरुक हुन्छ नि धेरै कुराहरू फ्लोरमा नबताइदिनु हुनु पनि अनुरोध गर्दछु। नानाडीको खोलामा राफ्टिङको कार्यक्रम चलाइराख्नु भएको छ, यो फन्ड रेजको प्रोग्राम हो र साथीहरू इन्ट्रेस्टेड साथीहरू चाहिँ गएर सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म लियो डिस्ट्रिक्टको रोल कल गर्न गइरहेको छु। उपस्थित डिस्ट्रिक्टका बोर्ड मेम्बरहरूले आफ्नो उपस्थिति जनाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो अमित कुमार गुप्ता,
इमिडिएट पास्ट डिस्ट्रिक्ट सेक्रेटरी म आफै दियो तारा प्रसाद गुरागाई, डिस्ट्रिक्ट ट्रेजरर दियो सुजन पाण्डे, डिस्ट्रिक्ट जोइन्ट सेक्रेटरी लियो दीपक भट्टराई, डिस्ट्रिक्ट जोइन्ट ट्रेजरर दियो अमित पौडेल, डिस्ट्रिक्ट स्ट्राटेजिक चिफ लियो सम्राट पस्याल, चिफ डिस्ट्रिक्ट चेयरमैन लियो सरोज महतो, इन्टरनेसनल कप ट्रेनिङ चिफ लियो गोविन्द ढकाल, डिस्ट्रिक्टले डिरेक्टर तर्फ लियो सरिना श्रेष्ठ, लियो अभिषेक मल्ली, लियो परमेश्वर पौडेल, लियो गोविन्द आचार्य, लियो प्रदीप भट्टराई, लियो प्रवेश गौतम, लियो सुरेन्द्र भारी, लियो सञ्जय सिंह केसी, लियो रवि कार्की, लियो दीपक पन्त, लियो प्रकाश कडेल, लियो सबिन, लियो नवराज सिलवाल, लियो बहादीप श्रेष्ठ, लियो सरोज पडेल, लियो कुबेर बहादुर साई, डिस्ट्रिक्ट प्रेसिडेन्ट र सम्पूर्ण लियो साथीहरू सहित आजको फोरम 51% पुरा भएको हुनाले म डिस्ट्रिक्टका सेक्रेटरी लियो तारा गुरागाईजीलाई विधिवत रूपमा बैठक अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद लायन सनतै। त्यसै गरेर हामी अब रिपोर्टको क्रमतर्फ अगाडि बढिरहेका छौँ। रिजनको रिपोर्ट प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु सर्वप्रथम टिएनका लियो आशिष बरालज्यू। कार्यक्रम सञ्चालक निर्देशक काउन्सिल जेटु फाइभ जुटु नेपालका सेक्रेटरी, रिपोर्टमा या फोन कलमा मैले जानकारी गराइरहेको छु, डिस्ट्रिक्टलाई मैले रिपोर्ट पनि गरिरहेको छु। हामी चाहिँ अब प्रत्येक क्लबहरू डिस्ट्रिक्टले आयोजना गरेका सम्पूर्ण कार्यक्रमहरूमा पुगेकै अवस्था छ, पुगिरहेको पनि छौँ। अनि एक्टिभ लियो साथीहरू पनि हुनुहुन्छ हाम्रो लियो हाम्रो रिजनमा। अनि रिजन अस्ति म त्यस्ता लियो क्लबका प्रेसिडेन्टहरूलाई चाहिँ एउटा सम्मान गर्न चाहन्छु, यही मञ्चबाट सम्मान गर्न चाहन्छु, जुन लायन्स डिस्ट्रिक्ट एरिया फोरद्वारा आयोजित 138 मेलबिन जोन्स डे आयोजना भएको थियो भैरवमा। भैरवमा आयोजना हुँदा लियो डिस्ट्रिक्टको तर्फबाट रिजन 10 तर्फबाट हामीले त्यहाँ पार्टिसिपेन्ट गरेका थियौँ र रिजन 10 टोटल 39 लायन्स क्लब र 18 लियो क्लबमध्ये रिजन 10 फर्स्ट हुन पुगेको थियो। र रिजन 10 क्लब प्रेसिडेन्टहरूलाई प्रेसिडेन्ट र लियो क्लब चेयरपर्सन र भाइस डिस्ट्रिक्ट प्रेसिडेन्ट मल्टिपल काउन्सिल चेयरपर्सन सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। देव द लियो क्लब अफ सैना मैना, लियो क्लब अफ बुटवल मणिमुकुन्द, क्लब अफ सुनोवाल, लियो क्लब अफ सुनोवाल, लियो क्लब अफ लर्ड बुद्ध, यिनै हुन् रिजनमा एक्टिभ लियोहरू पनि हुनुहुन्छ। अनि मैले जब म फर्स्ट लियो इसामै गएर आएँ, गएर आउँदा बित्तिकै मेरो रिजनभित्र रहेका 7 क्लबहरू, अहिले त एउटा नयाँ क्लब इन्टरनेसनल ट्युनिङ गराउन सफल पनि भए, सम्पूर्ण क्लबहरू ट्युनिङ गरिसक्नुभयो, त्यसको लागि म सम्पूर्ण उपस्थित डिग्निटरीजहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यही भन्दै मेरो रिपोर्ट यही हो, यही भन्दै यसलाई उचित मूल्याङ्कन गरिदिनु होला भन्ने ठुलो आशा गरेको छु। यही भन्दै मेरो 2-4 शब्द र मेरो रिपोर्ट यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय लायन्स, जय लियो, जय देश। र मेरो रिजनमा लियो क्लब अफ सिद्धार्थ नगर, लियो क्लब अफ तिलोक तमान, लियो क्लब अफ कसरी युथ, लियो क्लब अफ मेटमको दिवा, लियो क्लब अफ भलबारी युथ र ती क्लबहरू रहेको यता जानकारी गराउन चाहन्छु। यसमा क्रमशः 45, 46, 45, 25 र 30 मेम्बरहरू रहेको म सर्वविदित गराउन चाहन्छु। यो वर्ष हामीले रिजन अन्तर्गतबाट 4 कार्यक्रम गऱ्यौँ। एउटा थियो लियो फुटबल टुर्नामेन्ट, भर्खरै गरिएको थियो। एउटा हाम्रो
एरिया फेलोशिप प्रोग्राम यो डीपीजी को कन्सेप्ट में थी तर हामीले यो वर्ष कुनै पनि रिजन में कर सकेनौ तर यो हामीले हाम्रो रिजन में गरेका थियौ हाम्रो रिजन को एउटा क्लब लियो क्लब अफ भलबाडी लियो क्लब अफ मिटन कोटियाले गरे सरी भिरगुडी टाउनले गरेको थियो तिलोका भिरगुडी टाउनले गरेको थियो उहाँ अध्यक्ष श्री गोविन्द गुरुङज्यूलाई म धन्यवाद दिन चाहन्छु त्यसबाहेक हामीले अरू कार्यक्रमहरू गरेका थियौँ हाम्रो क्लब लियो क्लब डिस्ट्रिक्ट 325 बी टू रिजन एटको कोअर्डिनेटर लियोदयराज भट्टराई हजुरहरूलाई थाहै छ म सबभन्दा भाग्यमानी लियो कोअर्डिनेटर सम्पूर्णलाई मैले पहिले दुईवटा काउन्सिल मिटिङमा पनि भनिसकेको छु मेरो क्लबमा पाँचवटा क्लब भए तापनि दुईवटा सुतिरहेको एउटाले कामै नगर्ने र दुईवटा क्लब मात्रै एक्टिभ भएको लियो क्लब अफ बुटल सिटो मेरो होम क्लब यसै गरी लियो क्लब अफ बुटवल साथीहरूले भन्नुहुन्छ आफूहरूले कार्यक्रम एकदम ढिलो गर्नुहुन्छ अनि समय थोरै दिनुहुन्छ हामीलाई बोल्न धेरै टाइम पनि हुँदैन त्यसैले मैले धेरै सरसर्ती आफ्नो कार्यक्रम भन्न पनि असमर्थ छु लियो क्लब बुटवल हाम्रो एलिजाजी हुनुहुन्छ सम्पूर्णले चिन्नुभएको छ हाम्रो सबभन्दा पुरानो क्लब हाम्रो एरियाको उहाँले धेरै राम्रा राम्रा एउटा महिला भएर पनि हामी जस्तै सम्पूर्ण कार्यक्रम अग्रस्थानमा रहेर काम गर्न सफल हुनुभएको छ उहाँलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँले यसै गरी हाम्रो रिजन टेनका आशिष बरालज्यूले भने जस्तो हाम्रो मेलबिन जोन्स कार्यक्रममा एउटा झाँकी कार्यक्रम थियो लायन्सहरूको त्यसमा सेकेन्ड हुनुभएको थियो उहाँहरू त्यसको लागि पनि मैले उहाँहरूलाई बधाई दिन चाहन्छु यसै गरी लियो क्लब अफ बुटवल सिद्धबाबाको त तपाईँलाई थाहै छ कि मैले सधैँ कोट्याइरहनु पर्दैन हाम्रो एएमपिआरदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू डिस्ट्रिक्टले सम्पूर्ण साथीहरूले हेरिरहनु भएको छ लियो क्लब अफ रिजन कोअर्डिनेटर सेभेन माफहरूवाला अग्नि सिक्स भनियो सिक्स भनिएको थियो छ भनिएको थियो म सेभेन रिजन कोअर्डिनेटरको तर्फबाट दिपक ढुङ्गानाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु मेरो रिजनमा छवटा क्लब रहेको अवगत गराउन चाहन्छु छवटा क्लबमध्ये पाँचवटा क्लब अत्याधिक एक्टिभ क्लब भनेर मैले पाँचवटा क्लबलाई भन्नुपर्छ एउटा क्लब चाहिँ पेसिभ थियो र उहाँ त्यो क्लबलाई हाम्रो लायन्सले त्यसलाई डिएक्टिभेट गरिसकेको छ र यो क्लबमा यति धेरै काम भएको छ रहेको पाँचवटा क्लबमा पाँचवटा क्लबमध्ये मैले सबैभन्दा धेरै काम गर्ने क्लब भनेर मैले छुट्याइसकेको छु मेरो रिजनमा पर्ने लियो क्लब अफ चितवन ग्रिनले सबैभन्दा धेरै कार्यक्रम गरेको थियो चितवन ग्रिनका साथीहरूले मलाई लाग्छ मेरो इएमपिआर रिपोर्टमा हेर्नुपर्दा पनि हप्तामा दुईवटा कार्यक्रम समग्रमा दुईवटा कार्यक्रम मलाई इएमपिआर रिपोर्ट पठाइसकेका थिए कृपया उहाँ साथीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु त्यसै गरी मेरो रिजनमा पर्ने आफ्नै होम क्लब लियो क्लब अफ गैंडाकोट मौलाकालिकाले लियोमा इतिहास बनाउन सफल भएको छ यसले गैंडाकोट सांस्कृतिक तथा व्यापारिक महोत्सव 2073 आयोजना गरेको थियो यो आयोजनामा लाखौँ मान्छेहरू यहाँ अवलोकन गर्न आए र लाखौँको आमदानी पनि गर्न सफल भएको छ मलाई लाग्छ यो इतिहास अझसम्म कुनै पनि लियोले र कुनै पनि रिजनको कोअर्डिनेटरले भन्ने अवसर पाउनु भएको थिएन आज मैले भन्न पाएको छु यो पाउन मलाई माहौल बनाइदिनको लागि मेरो होम क्लबको आदरणीय लियो साथी एवं अध्यक्षज्यूलाई उठ्नको लागि हार्दिक अनुरोध गर्दछु कृपया उहाँलाई तालीका साथ स्वागत गरिदिनको लागि अब छ जसमध्ये चारवटा क्लब चाहिँ पुरानो र छवटा चाहिँ नयाँ क्लब खुलिएको छ टोटलमा दसवटा क्लब छ मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँ आएर यो रिपोर्टिङ गर्नुभन्दा पनि इएमपिआर रिपोर्ट मार्फत सम्पूर्ण क्लब पुरानो या नयाँ क्लब सम्पूर्णले इएमपिआर रिपोर्ट डिस्ट्रिक्टलाई पठाउनु भएको छ त्यो इभ्यालुएसन त्यो इएमपिआर रिपोर्टको आधारमा सम्पूर्ण क्लबहरूको इभ्यालुएसन भएर एउटा आउटकम्स निकाल्नु हुनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष त लियो क्लब अफ चितवन सौरलाई धन्यवाद दिन चाहन्छु उहाँहरूले फर्स्ट सेकेन्ड थर्ड तिनटै काउन्सिल मिटिङमा ओभर 25% पार्टिसिपेसन हुनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरो रिजनमा रहनुहुने सम्पूर्ण लियो क्लबलाई म एकचोटि धन्यवाद दिन चाहन्छु र म बिदा हुन्छु धन्यवाद जय लायन्सवाद जय लियो देश जय देश धन्यवाद त्यसै गरेर रिजनको रिपोर्ट प्रस्तुत गर्ने क्रममा रिजन टूबाट रिजन कोअर्डिनेटर लियो तारानाथ धमलाज्यूलाई आफ्नो रिपोर्ट प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु
हामीले मेरो मेरो क्लबबाट अनि भन्नुभयो मेरो डिभिजनबाट सबै क्लबको डिस्ट्रिक्ट डी क्लब ड्युज चाहिँ फर्स्ट काउन्सिल मिटिङ भन्दा अगाडि नै तिरिसकेका थियौँ। त्यसै गरी हामीले प्री रेजिस्ट्रेसनको पनि महत्त्व बुझ्दै प्रिज्म इन्टरनेसनल युथ क्याम्पमा 8 मेम्बर पार्टिसिपेट गरेर प्री रेजिस्ट्रेसन टाइममै गरेका थियौँ। त्यसै गरी अरू धेरै अरू कार्यक्रमहरूमा पनि प्री रेजिस्ट्रेसन गर्ने नै गरेका छौँ। त्यसै गरी हामीले डिस्ट्रिक्टको 2 प्रोग्राम होस्ट गर्न मौका पनि पाएका छौँ। सेकेन्ड काउन्सिल मिटिङ र एरिया पिएससी स्कुलिङ प्रोग्राम पनि होस्ट गरेका छौँ। त्यसै गरी हाम्रो रेगुलर रिजन मिटिङ पनि हुने गरेका छ। हाम्रो लियो क्लब त सारे मेरो डिजनमा पर्ने 3 लियो क्लब एकदम एक्टिभली पार्टिसिपेट गर्नुहुन्छ र उहाँहरू एकदम कोअर्डिनेट गरेर काम पनि गर्नु भइरहेछ र साथसाथै रिपोर्टिङ अन्तर्गत भन्नुपर्दा एरिया 4 अन्तर्गतमा 3 रिजन 8, 9, 10 पर्दछ र उहाँहरूले सम्पूर्णले आफ्नो प्रतिवेदनहरू बताइसक्नु भएको छ र उत्कृष्ट कामहरू हाम्रो एरियामा भएका क्लबहरूले गरिरहनु भएको छ र म सम्पूर्ण क्लबहरूले बोलाए जति आफ्नो समय भ्याए जति म सम्पूर्ण क्लबको कार्यक्रममा उपस्थित पनि भएको छु र भर्खरै भन्नुपर्दा लियो क्लब अफ सालदण्डी भर्खरै मात्र चार्टर भएको छ र चार्टरको समयमै आफ्नो छोटो समयमै रिजन लेभलको ओरेटरी कम्पिटिसन पनि होस्ट गर्नुभएको छ। उहाँलाई एकचोटि म सम्मान पनि गर्न चाहन्छु र अन्तत अब एरियाले हाम्रो दोस्रो बैठक र तेस्रो बैठक पनि सम्पन्न जिल्ला परिषद बैठक पनि होस्ट गरेको थियो। त्यस्तै एरिया ट्रेनिङ, एरिया फेलोसिप, एरिया फुटसल सम्पूर्ण कार्यहरू हामीले जिल्ला परिषदबाट एरिया 4 अन्तर्गतका लियोहरूलाई समेटेर हामीले कार्यक्रम गरिसकेका छौँ। अन्तत जति पनि हाम्रो 4 उपस्थित हुनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अर्को जानकारी पनि के गराउन चाहन्छु जिल्ला परिषद अध्यक्षज्यूलाई कि हाम्रो एरियामा रहेका 18 क्लबमा करिब करिब धेरैभन्दा धेरै क्लबहरूले आफ्नो निर्वाचन 17-18 निर्वाचन पनि गरिसक्नु भएको छ। त्यो पनि जानकारी गराउन चाहन्छु। अहिले ठुलो कार्यक्रमहरू आयोजना गर्यो, एउटा गैँडाकोट सांस्कृतिक मेला र अहिले यो कन्भेन्सन पनि लियो क्लब अफ नानघाटकै होस्टमा भइरहेको छ र सम्पूर्ण क्लबहरू एकदम गुड स्ट्यान्डिङमा रहेका छन् मेरो एरियामा पर्ने र सबैले राम्रो कार्यहरू गर्दै आएका छन् र आगामी दिनमा पनि जिल्ला परिषदमा यस्तै कार्यहरू दिनेछन् भन्ने आशा गर्दै र अघि नै हाम्रा रिजन कोअर्डिनेटरहरूले जे जे कार्यहरू भनिसक्नु भएको छ त्यही नै त्यसरी नै हाम्रा क्लबहरू अगाडि बढेका छन् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। एरिया 3 पछि एरिया 2, एरिया 2 का कोअर्डिनेटर यो नवराज सिलवाललाई आफ्नो रिपोर्ट प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेसिडेन्टहरू र लियो साथीहरूमा म एरिया 2 का एरिया कोअर्डिनेटर लियो नवराज सिलवालको तर्फबाट तातो तातो माहौलमा चिसो एरिया 2 को रिपोर्ट प्रेजेन्ट गर्नुभन्दा अगाडि तपाईँलाई मैले एरिया 2 मा थोरै जानकारी दिन चाहेँ। एरिया 2 मा हामीसँग 14 क्लब हुनुहुन्छ र एउटा अल्फा लियो क्लब पनि हुनुहुन्छ हामीसँग जसमा अल्फा लियो क्लबले राम्रो काम गरिराख्नु छ भाइ बहिनीहरूले स्कुलको एउटा क्लब हो त्यो चाहिँ र यसै गरी भन्नुपर्दा एरिया 2 मा चाहिँ यसपालि भएको डिस्ट्रिक्टको प्रोग्राम प्रिजम इन्टरनेसनल युथ क्याम्प मार्गदर्शनले होस्ट गर्नुभएको थियो जहाँ चाहिँ हामीले एकदमै राम्रो तरिकाले चाहिँ हामीले युथ क्याम्प मनाएका थियौँ। प्राय साथीहरूलाई यो कुरा अनुभव पनि छ, उहाँलाई धन्यवाद दिन चाहन्छु किनभने मार्गदर्शनको यो ठुलो प्रयासले गर्दाखेरि डिस्ट्रिक्टको एउटा इन्टरनेसनल युथ क्याम्प सफल भएको छ। त्यसै गरी हामीसँग नवलप्रासी रामग्रामको पढाउ प्रोजेक्ट जुन कालीकोटका बच्चाहरूलाई पढाउने प्रोजेक्ट हामीसँग एकदमै काठमाडौँको एउटा गौरवको प्रोजेक्ट अथवा लियो डिस्ट्रिक्ट काउन्सिल 325B2 अब सायद लियो डिस्ट्रिक्टको प्रोजेक्ट बन्दैछ चाँडै नै, उहाँहरूलाई पनि त्यस प्रोजेक्ट अभियानमा अझै सफलता होस् र अझै राम्रो गर्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। मैले मेन्सन गर्नुपर्ने यहाँनिर प्रोग्रामको लागि चाहिँ एलसी लियो क्लब अफ हेटौडाले चाहिँ 7 स्टुडेन्ट्सहरूलाई चाहिँ छात्रवृत्ति दिनुभएको छ। त्यसै गरी लियो क्लब अफ हेटौडा लर्ड बुद्ध चाहिँ अहिलेको हाम्रो डिस्ट्रिक्टमा चाहिँ अब एरिया 1 भनौँ न सबैभन्दा बढी एक्टिभ देखेको मेरो मलाई लागेको छ र अरू सबै क्लबहरूले आफ्नो काम सबै राम्रै गरिरहनु भएको छ र उहाँहरूले इएमपिआर पनि टाइमली नै पठाइरहनु भएको छ। वीरगन्जमा मेरो अन्डरमा एरिया रिजन 1 र रिजन 2 कोअर्डिनेटरहरू छन्। वीरगन्जमा 4 लियो क्लबमध्ये एउटा क्लब चाहिँ इनएक्टिभ छ र 3 चाहिँ एकदम एक्टिभ छ। त्यसै गरी हेटौडामा अहिले रिजन 2 भित्र तपाईँको 8 लियो क्लबहरू रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
रिपोर्ट प्रस्तुत गरिदिनु हुनको लागि 16 17 को ट्रेजर रिपोर्ट यो हाम्रो कन्भेन्सनमा अहिले यो थर्ड क्याबिनेट मिटिङमा यो हाम्रोमा म प्रस्तुत गर्न गइरहेको छु तपाईँहरूको हात हातमा आइपुगिसकेको छ भन्ने मैले जानकारी पाउँदैछु सम्भवतः सबैको हातमा होला मलाई यसलाई त्यसलाई धेरै नलम्बाइकन म इन्कमतिर जाँदा हुन्छ क्लब इन्कम यसपालि क्लब ड्युजबाट आएको छ 2268 × 100 सयको दरले तपाईँले हेरिरहनु भएको छ टोटल सम 2268 00 त्यसै गरी डिस्ट्रिक्ट बोर्ड ड्युज मेम्बर ड्युजमा अझै 53 जनाको छ 53 जना बोर्ड मेम्बरको ड्युज आइसकेको छ यो 53,000 रुपिस भयो यसको 53,000 रुपिस त्यसपछि लाइन्स सब्सिडीमा चाहिँ हामीलाई 50,000 जस्तै पहिलाको जस्तै आउँदै गरिरहेको अहिले पनि यो 50,000 आएको छ र नोमिनेसन फी अहिले तपाईँहरूलाई थाहै छ डिपी क्यान्डिडेटको लागि 2500 र भिडिपी क्यान्डिडेट दुईजना हुनुहुन्थ्यो 2000 गरेर हामीले 6500 छ र टेस्ट डिस्टर फाइन जुन फर्स्ट काउन्सिल मिटिङमा राखिएको लगाइएको थियो यो पनिसमेन्ट एज अ पनिसमेन्ट यो 3000 रुपिस मैले सेकेन्ड काउन्सिल मिटिङमा राख्न यो बिर्सेको थियो त्यसरी मैले थर्ड काउन्सिल मिटिङमा राखेको छु यसलाई फेरि 3000 रुपिस यो छ त्यसै गरी क्लब सब्सिडीमा चाहिँ छ लियो क्लब चितवन इस्टबाट 500 रुपिस त्यसै गरी चितवन खैरेनीबाट 1000 रुपिस र तिलोथमाबाट 500 रुपिस छ त्यसै गरी सब्सिडी बाई डिस्ट्रिक्ट प्रेसिडेन्ट 19,060 डिस्ट्रिक्ट त्यसै गरी एक्सपेन्डिचरमा हेर्नु होला फर्स्ट काउन्सिल मिटिङमा र सेकेन्ड काउन्सिल मिटिङ र थर्ड काउन्सिल मिटिङ अहिलेसम्मको सम्पूर्ण काउन्सिल मिटिङको रकम भुक्तानी भइसकेको छ टोटल सम 39,000 भइसकेको छ यो भुक्तानी भइसकेको छ र प्रिजम इन्टरनेसनल युथ क्याम्पको लागि 50,000 डिस्ट्रिक्ट प्रेसिडेन्टद्वारा यो पनि भुक्तानी भइसकेको जानकारी गराउन चाहन्छु र रिजन सब्सिडीमा टुवेल्भ 12 रिजन कोअर्डिनेटर छ 12 रिजन एरिया एन्ड रिजन भिजिटमा चाहिँ हामीले जुन यो डिस्ट्रिक्ट काउन्सिलका पदाधिकारीहरू हामी सम्पूर्ण 2-3 चोटिसम्म हामी त्यसरी एक्सपेन्सेसमा 10,000 रुपिस राखेको छौँ र मल्टिपल ड्युज हामीले 48,360 रुपिस यो प्रस्तुत भइसकेको र मल्टिपललाई पनि यो पैसा पुगिसकेको हाम्रै लियो डिस्ट्रिक्ट काउन्सिल 325 भइसकेको जानकारी गराइसक्नु भएको छ र हामीले लियो डिस्ट्रिक्टको मोबाइल एप हामीले फर्स्ट काउन्सिल मिटिङमै यो लन्च गरेको थियौँ र त्यसको लागि एक्सपेन्सेस 30,000 छ र वेटर एक्सपेन्सेस जुन आज भएको छ त्यसमा फर्स्ट सेकेन्ड र थर्ड गरी र चिल समेत गरेर 30,000 रुपिस एक्सपेन्सिलाई छैन आएको छैन हेलो हेलो एउटा कुरा होइन हिसाब भनेको पारदर्शी हुनुपर्छ मिलिसक्यो तपाईँहरूले मिलाउनुहुन्छ अर्को वर्ष मिलाउनुहुन्छ अघिल्लो वर्ष रुपियाँ एक सय भन्छ होइन भन्नुहुन्छ होइन अनि कसरी मिल्यो त नि हिसाब लियो डिस्ट्रिक्ट काउन्सिललाई हामीले 500 दरले बाहिरबाट आएका लियोहरूको लागि 500 रुपिस हामी दिन्छौँ र त्यही ठाउँका लियोहरूको लागि हामीले टी सर्ट बनाउँछौँ उहाँहरूले भन्नुभयो 500 त्यहाँको लियोहरूको 500 त्यस पछाडि हामीले जुन बाहिरबाट गेस्टहरू बोलाएका थियौँ त्यो सबै खर्चहरू लियो डिस्ट्रिक्ट काउन्सिलले बेरेको थियो त्यति बेला 80,000 बढीको खर्च भएको थियो सो खर्च त्यहाँको रिजन कोअर्डिनेटरलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र त्यहाँ रिजनमा मिटिङ बसेर उहाँले सबै कुराहरू छलफल गरेर सबै कुराहरू सकाइसक्नु भएको छ त्यस कारण तपाईँलाई केही क्वारिजहरू लाग्यो भने त्यहाँको रिजन कोअर्डिनेटरलाई भेटेर तपाईँले सो कुराहरूलाई जिज्ञासा राख्न सक्नुहुनेछ धन्यवाद एरिया ट्रिपमा चाहिँ हामीले गैँडाकोट गौलाकालिका यो क्लबले होस्ट गरेको थियो र पार्टिसिपेसन 135 रहेको थियो यसै गरेर एरिया 4 फुटबल खसेरो युथ लियो क्लबले अर्गनाइज गर्नुभएको थियो होस्ट गर्नुभएको थियो 80 पार्टिसिपेन्ट रहेको थियो एरिया 2
hosted by Nong Prasi Ramram Leo Club. Number of participation, 90 above. Area 5 hosted by Dhanbadi Elton Medical, Lamki Energetic Mahindra Nagar Leo Club. Number of participation, 60 above. Area 1 hosted by all Leo Clubs of Region 1. Number of participation, 50 above. Fifth district installation and award ceremony as well as first council meeting hosted by all Leo Clubs of Region 5. Second council meeting हामीले अर्गनाइज गरेका थियौँ जुन चाहिँ रिजन 1 का सम्पूर्ण क्लबहरूले होस्ट गर्नुभएको थियो भने हामीले प्रिजम इन्टरनेसनल युथ क्याम्प गरेका थियौँ 5 नाइट 6 डेजको प्रोग्राम यो चाहिँ काठमाडौँ मार्गदर्शनले होस्ट गरेको थियो भनेदेखि काठमाडौँ एरियाका सम्पूर्ण लियो क्लबहरूले सपोर्ट गर्नुभएको थियो यसै गरेर मोबाइल एप्लिकेसन लन्च गर्ने एउटा प्रोग्राम रहेको थियो हामीले त्यो गरेका थियौँ यसै गरेर एरिया र रिजन भिजिट कार्यक्रम हामीले धेरै तहमा धेरै समय लगाएर चाहिँ गरेका थियौँ यसै गरेर डिस्ट्रिक्टको बोर्ड मिटिङ फर्स्ट बोर्ड मिटिङ रिजन 1 ले होस्ट गरेको थियो भने सेकेन्ड बोर्ड मिटिङ एरिया 4 ले होस्ट गरेको थियो भने थर्ड पनि होस्टेड बाई तिलोत्तमा भिरगुटी चामल लियो क्लबले गर्नुभएको थियो इन्टायर डिस्ट्रिक्ट टिमले चाहिँ प्रोग्रामहरू लियो क्लबका प्रोग्रामहरू जहाँ जहाँ प्रोग्राम हुन्छ सेड्युलमा मिलेसम्म चाहिँ यसरी हामीले प्रोग्रामहरू एटेन्ड गरेर गरेर हिँडिरहेका थियौँ यसै गरी प्रस्ताव नम्बर 1 थर्ड बोर्ड मिटिङमा भएको निर्णयहरू अनुमोदन सम्बन्धमा प्रस्ताव नम्बर 2 विधान संशोधन सम्बन्धमा प्रस्ताव नम्बर 3 स्ट्यान्डर्ड प्रोटोकल अफ फर लियो डिस्ट्रिक्ट काउन्सिल 325B2 नेपाल पर्पोज प्रस्ताव नम्बर 4 लायन्ससँगको लायन्सको अनुदानको सम्बन्धमा प्रस्ताव नम्बर 5 एमडिपीको लागि उम्मेदवारको सम्बन्धमा प्रस्ताव नम्बर 6 पढाउँ हामीले काठमाडौँ एरियाबाट लियो क्लब अफ नवलपरासी रामग्रामको यो त्यहाँबाट हामीले प्राप्त एजेन्डा हो हामीले यो प्रस्तावलाई पनि हामीले प्रस्तावको रूपमा ग्रहण गरेका छौँ त्यही अगाडिका कार्यक्रम चलाइदिनु हुन सचिवजीलाई अनुरोध गर्दछु कन्फरेन्स कल मनोनयन अधिकृत सम्बन्धमा निर्वाचन अधिकृत सम्बन्धमा ओरेट्री कम्पिटिसन विधान संशोधन लायन्स अनुदान सचिवको प्रतिवेदन कोषाध्यक्षको प्रतिवेदन त्यसपछि धन्यवाद ज्ञापन यी एजेन्डाहरूमा हामीले निर्णय गरेका थियौँ थर्ड बोर्ड मिटिङमा यसलाई अनुमोदन मात्र गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु ताली बजाइदिनु जोरदार ताली बजाइदिनु त्यही प्रस्तावहरूलाई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु प्रस्ताव मात्रै पारित गरेको होइन अनुमोदन गरेको छलफल रहेको छ विधान संशोधन सम्पूर्ण लियो मित्रहरूको हात हातमा विधान पुगिसकेको छ जस्तो मलाई महसुस भएको छ लायन्स क्लब इन्टरनेसनल लियो जिल्ला परिषद 325B2 नेपाल कार्यविधि एवं निर्वाचन नियमावली लियो जिल्ला परिषद 325B2 नेपालको प्रथम जिल्ला सम्मेलन 2069 चैत 17 गते धनगढीबाट पारित भई लायन्स डिस्ट्रिक्ट 325B2 नेपालको प्रथम महाधिवेशन 2069 चैत 17 गते धनगढीबाट अनुमोदित यसमा चाहिँ हामीले क नम्बरमा चाहिँ भाग 2 कार्यकारिणी समिति क हरेक वर्ष परिषद जिल्ला सम्मेलनबाट कार्यकारिणी समिति गठन निम्नअनुसार हुनेछ अध्यक्ष एकजना निर्वाचित उपाध्यक्ष एकजना निर्वाचित सहसचिव एकजना निर्वा मनोनित सहसचिव एकजना मनोनित कोषाध्यक्ष एकजना मनोनित सहकोषाध्यक्ष एकजना मनोनित टेल ट्विस्टर एकजना मनोनित टेल ट्विस्टर एकजना मनोनित टेमर एकजना मनोनित जनसम्पर्क अधिकृत एकजना मनोनित क्षेत्रीय संयोजक आवश्यकता अनुसार मनोनित सेकेन्ड काउन्सिल मिटिङमा पनि एउटा आशय आयो होइन
यो चाहिँ अहिलेको पालि स्योरली नै पारित हुन्छ, अमिताले फेरि नि कमिटी बनाइदिनु भयो। कस्तो नराम्रो फिल भयो क्या, होइन यत्रो धेरै एक्सपेक्टेसन बोकेर आएको थियो होइन, पढाउँला अगाडि पढाउँला, तर एउटा कमिटीमा आएर चाहिँ एन्ड भयो। कमिटी पनि कस्तो भयो भने चाहिँ पूर्वदेखि पश्चिमसम्म पनि मान्छे मान्छे भयो, उनीहरूलाई भेट्नै कसरी। म चाहिँ काठमाडौँमा थिएँ, अर्को नेपालगञ्जमा हुनुहुन्थ्यो, अर्को चितवनमा हुनुहुन्थ्यो, अर्को कता हुनुहुन्थ्यो, गाह्रो थियो। एउटा फेसबुक पेजबाट चाहिँ हामीले इनिसिएसन स्टार्ट गऱ्यौँ। मैले आफ्नो कुराहरू चाहिँ उनीहरूलाई एक्सप्लोर गर्न थालेँ, भन्न थालेँ, दाइ यस्तोमा यस्तो गरौँ, किनकि म चाहिँ उ त्यो कमिटीको सबैभन्दा यङ्गेस्ट मान्छे हो। पढाउ कमिटीले दाइले अब अमित दाइले सेकेन्ड काउन्सिल मिटिङमा पढाउ कमिटी बनाइदिनु भयो, एकदमै नराम्रो लागेको थियो होइन, कमिटीबाट चाहिँ मलाई यसरी गर्नुभयो भनेर। तर दाइ भेरी मच थ्याङ्क यू होइन, तपाईँले के चाहिँ कुरा सिकाउनु भयो भने चाहिँ कहिले पनि लिडर एक्लै मात्र नै अगाडि बढ्दैन रहेछ, हामीलाई सपोर्ट चाहिने रहेछ, हामीलाई ग्रुप चाहिने रहेछ। र आज म अगाडि उभिनुको कारण भनेकै मेरो कमिटी हो होइन, जसले कि मलाई यसरी नै सपोर्ट गर्दै हुनुहुन्छ। अर्को कुरा, थ्याङ्क यू भेरी मच अमित दाई, सार्दुल दाई, तारा दाई र हाम्रो सरोज दाई होइन, उहाँले चाहिँ अब काठमाडौँबाट चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। अझै पनि ब्रिफिङ गर्नुपर्दाखेरि पढाउ अभियान कालीकोट जिल्लामा चाहिँ यो स्टार्ट भएको छ, लालुमा, जुन कि तपाईँहरूले त्यो प्रोसेस पनि समात्दै हुनुहुन्छ होला, मोडल रेजिडेन्सियल स्कुलमा चाहिँ हामीले यो लियोहरूलाई जो कि पढेका छन् तर अवसर छैन, जसलाई कि जब नै छैन, उनीहरूलाई चाहिँ हामीले एउटा अवसर दियौँ। इयरको 42,000 हामीले धेरै त गर्नै सकिन्न, एउटा सानो एउटा स्टार्ट त गरौँ कम्तीमा होइन, एउटा कम्ती नै एउटा ब्याग नै भइनँ काट्थ्यौँ, लियोले त पारेको भन्थ्यौँ न, एउटा चेन्ज आयो नि। त्यसकारण चाहिँ मैले डिस्ट्रिक्टलाई पनि आग्रह गर्न नै चाहन्छु होइन, पोलीको भन्दा भन्दा पनि कामको भरमा चाहिँ गरौँ होइन। अमित दाईलाई अब के अरे नि अब यो सकिन आँटेको उसको लागि पनि धेरै नै शुभकामना, साथै आगामी आउने सानो दाईको पालामा पनि मैले पढाउलाई एकदमै राम्ररी नै सपोर्ट गर्ने मैले अपेक्षा राखेको छु। यति भन्दै धन्यवाद भन्न चाहन्छु, धन्यवाद। त्यसै गरी हामीले पढाऊ भन्ने तपाईँको एजेन्डा जुन हामीले प्रस्तुत गरिसकेका छौँ, यसमा चाहिँ हामीले दुईवटा निर्णय गरेका छौँ कि हामीले डिस्ट्रिक्ट फन्ड जति उठाउँछौँ त्यस्तो तपाईँहरू हुनु छैन, तपाईँहरूको पनि एक एकवटा प्रपोज आउन सक्छ अर्कोपालि। अब हामीले अपकमिङ 17-18 डिस्ट्रिक्ट एसियनमा यस्तै अर्को एउटा अभियान लिएर आउनुभयो भने उहाँले कुन चिजलाई चाहिँ अफोर्ड गर्ने हो त डिस्ट्रिक्टबाट, तपाईँहरूको एउटा मेन्डेट के मात्रै दिनुहोस् डिस्ट्रिक्टलाई भने यो सार्दुल कस्तोदान जिउको अबको अर्को पालामा चाहिँ डिस्ट्रिक्टले चाहिँ पढाउ अभियानलाई मात्रै सपोर्ट गरोस् भने तपाईँहरू एउटा इनिसिएसन लिएर आउनुहोस् न अगाडि, तपाईँहरू आफै मात्रै मागिराख्नु भएको छ, पछि पश्चिम क्षेत्रको साथी अर्को अभियान ल्याउनु होला। त्यति बेलामा चाहिँ अनि सार्दुलजीले चाहिँ के अफोर्ड गर्ने थियो डिस्ट्रिक्टबाट चाहिँ, जहाँ कि डिस्ट्रिक्ट प्रत्येक वर्ष लस छ भने फेरि पनि तपाईँ लस भइरहेको कन्डिसनमा चाहिँ फेरि अर्को अभियान ल्याउनु हो भने यसलाई अफोर्ड गर्ने कसले, तपाईँहरूले गर्ने हो कि त मेम्बरबाट नै पैसा उठाएर कार्यक्रमलाई अगाडि ल्याउनु पऱ्यो, होइन भने यो वर्षको आगामी वर्षको डिस्ट्रिक्टको कार्यक्रममा चाहिँ पढाउ अभियानलाई चाहिँ अगाडि ल्याइदिनु पऱ्यो भने तपाईँ त्यहाँबाट म्यान्डेट पास गराउँछ अगाडि, यसलाई यहीँबाट अगाडि ल्याउन सकिने अभियानको रूपमा अगाडि गराउन चाहन्छु म। र साथै मैले लामो कुरा गर्दिनँ, तपाईँहरूको भावना मैले पनि बुझेको छु, तर मैले आज यो दिनभरिको माहौल हेर्दाखेरि केही कुरा बोल्नुपर्छ भन्ने महसुस मैले गरेको छु। आज जति चिजहरू तलबाट उठिरहेका छन् त्यो दोष तपाईँहरूको होइन, त्यो दोष हाम्रो हो। हामीले लियो क्लब खोल्ने बेलामा हामीले लियो भनेको के हो बुझाउन सकिएन, हामीले लायन्स क्लबहरू नै खोल्ने बेलामा लायन्स क्लब के हो बुझाउन सकिएन। आज
साथी भाइहरू विभिन्न पदका आकांक्षीहरू हुनुहुन्छ, भोलिका दिनमा पनि आकांक्षी हुनुहुन्छ, काउन्सिलर जीवहरू इन्फर्मल ड्रेसमा आइरहनु भएको छ त्यो मैले देखिरहेको छु, इभन उम्मेदवारजीहरू इन्फर्मल ड्रेसमा आइरहनु भएको छ त्यो मैले देखिरहेको छु। के यो सहकारीको अधिवेशन हुँदैछ? के यो वन समितिको चुनाव हुँदैछ? त्यस कारणले हामी कुन संस्थामा आबद्ध छौँ भन्ने कुरा बुझ्नका निमित्त पनि तपाईँले नबुझेको अर्थमा अब डिपी कोही हुनुहुन्छ होला, डिपी हुनुहुन्छ, हामी पूर्व नेताहरू छौँ, हामीले तपाईँहरूलाई बुझाउन जरुरी छ। हामी तपाईँहरूमा ट्रेनिङको कमी भयो भन्ने कुरा मैले महसुस गरेको छु, किनभने आज म धेरै खुसी छु मेरो होम क्लबको अहिलेको प्रेसिडेन्टले आज निकै महत्त्वपूर्ण साथ काउन्सिल मिटिङमा हरेक एजेन्डामा कुराहरू उठाउनु भयो। मलाई लाग्थ्यो उहाँले आज तर्कपूर्वक ढङ्गले यो ढङ्गले कुरा उठाउँदाखेरि मैले सच्चा एकजना राम्रो प्रेसिडेन्ट उत्पादन गरिन्छु भन्ने कुरा मलाई महसुस भएको छ। तर साथीहरू सबै चुप लगाएर बस्नुभयो, यो काउन्सिल मिटिङ भनेको चुप लगाउने ठाउँ होइन, तपाईँ सम्पूर्ण काउन्सिलरहरू बोल्नुपर्छ। हामी पनि हिजो काउन्सिलर हुँदाखेरि बोलेरै लिएको नेता भएको, एजेन्डाहरूमा छलफल गरेर नेता भएको, त्यस कारण गर्दा चाहिएको चिजहरूमा बोल्नुपर्छ। तर यहाँ केन्द्रीकृत केमा छ भन्दा हामी विभिन्न एजेन्डामा छलफल नगर्ने, तर नचाहिएको कुरा चाहे वनतिरको जस्तो कुरा सहकारीतिर जस्तो कुरा गर्ने, यो हामी लायन्सको युथ प्रोजेक्ट हो, हामी लायन्सको अन्डरमा छौँ भन्ने कुरा नबुझिकन विभिन्न तर्क र वितर्कहरू गर्ने, यसले गर्दा तपाईँ हाम्रो चाममा ख्याल नलाओस् भन्ने कुरा, भोलिका दिनमा नलाओस् भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्दै अब सर्वप्रथम साथीहरू आज जुन यो माहौलमा तपाईँहरूले छलफल गरिराख्नु भएको छ, मैले अहिले प्रजेलजीलाई यहाँ देखिरहेको छैन, लियो क्लब अफ भरतपुरका अध्यक्ष प्रजेलजी आफ्नो कुर्सी छोडेर जानुभएको छ, तर जुन मानेमा उहाँले आज डिस्कसनका कुराहरू उठाउनु भएको छ, सायद आज पास भएका एजेन्डाहरू उहाँले सबै बुझ्नुभयो होला, धेरै काउन्सिलर साथीहरूले बुझ्नुभएको छैन जस्तो मैले अनुभूति गरेको छु। यहाँ आजका छवटा एजेन्डाहरू के पास भयो भनेर कुनै काउन्सिलर साथीहरूलाई ऱ्यान्डमली पिक गरेर यहाँ गएर बोलाएर भन्नुहोस् भन्ने हो भने सायद धेरै काउन्सिलर साथीहरूले ती उत्तर दिन सक्नुहुन्न जस्तो मैले अनुभूति लिएको छु। र यो गल्ती म किन काउन्सिलर साथीहरूलाई आज सम्झाउँदैछु भने तपाईँहरूले आज जे कुरा पास गरिराख्नु भएको छ त्यो तपाईँका लियो क्लबहरू जुन नेक्स्ट इयरका प्रेसिडेन्ट र नेक्स्ट इयरका लियो मेम्बरहरूको लागि हो। तपाईँले आफ्नो भविष्यको लागि केही कलम कोर्दै हुनुहुन्छ। तपाईँहरूले आज गरेका यी छलफलहरू, तपाईँहरूले पास गरेका यी निर्णयहरू कापीमा लेखिएर वैधानिक तहले निर्णय भएर कार्यान्वयनमा आउँछ। तपाईँहरूलाई आज माइनुटिङ उठाइराख्नु भएको छ डिस्ट्रिक्टबाट, माइनुटिङमा तपाईँहरूले साइन गर्नुभयो, थाहा छ तपाईँहरूले पास गरेका कुराको लागि तपाईँले साइन गरेको हो। भोलि ती कुराहरू गलत छन् या सही छन् तपाईँहरूले ठम्माउनु भएन। कतिपय कुराहरू यसरी ऱ्यान्डमली पास गरिदिनु भएको छ कि तपाईँहरूलाई के पास गरेको पनि याद छैन। म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु, म अलिकति कडा शब्दमा तपाईँहरूलाई केही कुरा राख्दैछु, मेरो स्वभाव यही भएकोले अलि त्यो आउँछ। यदि तपाईँहरूलाई मेरो कुराहरू झर्को लाग्यो भने मलाई माफी दिनु होला, तर वास्तवमै के तपाईँहरूलाई आफैले छातीमा एकचोटि हात राखेर कल्पना गर्नुहोस्, तपाईँहरूले भोलि भविष्यका लियोहरूको लागि आज गरेका निर्णयहरू ठिक थिए या थिएनन्। तपाईँहरूले पढाउ अभियानलाई अर्को वर्ष लिएर जाउँ भनेर एउटा निर्णय गर्न सक्नु भएन। द प्यानल अफ काउन्सिलर्सलाई मैले कुरा भनिरहेको छु, यो काउन्सिल मिटिङमा जुन अगाडि लियोको हरेक क्लबलाई नेतृत्व गर्दै तपाईँहरू बसिराख्नु भएको छ, भोलिको यो डायसमा बसेका मान्छेहरू भोलि पास हुन्छन् र तपाईँहरू यो डायसका फ्युचर हो, र तपाईँहरूलाई यहाँ आएर काम गर्न गाह्रो हुने कुराहरू तपाईँहरू आज पास गर्दै हुनुहुन्छ। सोच्नुहोस् तपाईँहरू सही पास गर्दै हुनुहुन्छ या गलत पास गर्दै हुनुहुन्छ। म अमित जीसँग क्षमा माग्छु, तपाईँका प्रस्तावहरू गलत भनेको होइन। के छुट्याउन अनुरोध गर्नुभएको छ, म तपाईँहरूको केही समय अझै चाहन्छु, मैले तपाईँहरूलाई महत्त्वपूर्ण केही कुराहरू भन्नुपर्नेछ। म मल्टिपल प्रेसिडेन्टको हैसियतले मेरा दायित्वहरू मैले निर्वाह गर्नुपर्नेछ, मेरो दायित्व निर्वाहको लागि तपाईँहरूसँग मैले केही समयको लागि अनुरोध चाहन्छु। गतिको सपना इच्छा एवं गन्तव्य विषय वक्तृत्व कला प्रतियोगिताको हामी तपसिलमा उल्लेखित निर्णायकबाट भएको निर्णय अनुसार भएको बेहोरा अनुरोध छ। पुरस्कृत प्रतिस्पर्धीहरू घोषणा भइसकेको छ। थर्ड हुने लियो सुमन सिल्वा,
लाई वहाँ अगाडी बढाउन चाहन्छु उहाँलाई पनि अगाडी बोलाउन चाहन्छु र अवार्डको लागि आग्रह गर्न चाहन्छु साथसाथै प्रथम हुने रु दंशदार प्राप्त गर्ने एक प्रतिभाशाली नियो गरिमा मरासिनी उहाँलाई पनि अवार्डको लागि आग्रह गर्न चाहन्छु सेकेन्ड प्राइज हामीसँग रहेको छ रु 7,000 तृतीय उपहार रु 5,000 अलिकति हल्ला आउनु पऱ्यो साथीहरू धन्यवाद सम्पूर्ण अतिथिहरूलाई हरेक क्लबका भोटिङ लिस्टहरू चाहिँ तपाईँहरूले ट्युजडे अनुसारको भोटिङ लिस्ट चाहिँ यतापट्टिको साइडमा छ नि लेफ्ट ह्यान्ड साइडको त्यो बिल्डिङको लेफ्ट ह्यान्ड साइडमा नोटिस तासेका छौँ र कमिटीका मेम्बरहरूमा हामीले आदरणीय दाई देवेन्द्र राज रेग्मीलाई नियुक्त गरेका छौँ त्यसै गरी हामीले भाइ नियुक्त गरेका छौँ र कृपया साथीहरू यता आइदिनु होला र त्यसै गरी महादेव श्रेष्ठ लाई नियुक्त गरेका छौँ र उहाँहरूलाई तपाईँहरूले लेख्नुभएको कृपया साथीहरू तपाईँहरू यता बस्दिनुहोस् मेम्बरसिप ग्रोथ अवार्ड डिस्ट्रिब्युसन भइरहेको छ साथीहरू बिरगम सेन्ट्रल सिटी Eternal Lord Buddha. Eternal Lord Buddha. Tomra bekuti chaun. Dio Club Jitpur Simara. Dio Club of Siddhartha Nagar. Dio Club of Siddhartha Nagar. Okay. Thank you, Tara. Dio Club of Nepal Ganj. Football Kathiawle Youth. Uttal Kathiawle Youth. Uttal Madimukunda. You call about Uttal Madimukunda. You call about Leo Club of Chiton Central. You are a good take a side. Leo Club of Kathmandu Nirvana. यो क्लब अफ काठमाडौँ क्यापिटल Thank you.
विश्वास लिएका छौं र तारणा समलालाई कृपया साथीहरु उठी दिएर सम्मान प्रकट गर्दिन नपाएको थैंक यू सो मच थैंक यू इट्स आवर प्लेजर थैंक यू साथीहरु अब हामी निर्वाचनको कार्यक्रमलाई अगाडि बढाउँदै छौं र म होस्ट क्लबका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया साथीहरू होस्ट क्लबका साथीहरू तपाईँ अगाडि आइदिनु होला यहाँको र ब्यालेट बक्स जहाँ छ त्यो ब्यालेट बक्स क्रिप बोल्दैछु कि म 2005 सरपञ्च मेम्बर 2011-12 अध्यक्ष 12-13 रिजन कोअर्डिनेटर 13-14 जोइन्ट सेक्रेटरी 14-15 प्रेसिडेन्ट एडभाइजर 16-17 धन्नै भएको भिपी सर प्रेसिडेन्ट एडभाइजर त्यसपछि यो वर्षको भिपी भएर मैले यो जिल्ला परिषदमा 5 वर्ष अनि लियो स्टिक लियोमा लागेर मैले 12 वर्षदेखि कार्य गरिसकेको छु त्यसको फेरि पनि मैले के गरेँ के गरेन म यहाँ देश गर्न आएको मान्छे पनि होइन काम गर्न आएको काम गरिन्छ त्यो कुराहरू फेरि गरिन्छ बट वाट इज लियो दिस इज लियो दुईवटा तारा हुनुहुन्थ्यो एउटा तारालाई अलिकति उज्यालो पार्न अर्को तारा अलिकति भित्र गइरहेका छन् त्यो हो लियो लास्ट इयर पनि सार्दुलमयर पशुधनलाई भिपी बनाउने बेलामा एउटा ताराले सार्दुल पशुधनलाई अगाडि सारेका थिए भने आज अर्को ताराले त्यो तारालाई आज अगाडि सारेका छन् यही हो लियो भनेको तपाईँको आज कुरा गर्दा जुन अहिले क्राउड चाहिँ नि बिहान यति गर्मी थियो त्यति बेला पनि सबैजना यहाँ बसिरहेका थिए किन किनभने आज हामीले काउन्सिल मिटिङ मात्र होइन आज हामीले लियो वर्ष 2017-18 भविष्य तय गर्न गइरहेका थियौँ कसले हामीलाई लिड गर्न सक्छ कोसँग काम गर्न हाम्रा मजा आउँछ बट थ्याङ्क यू ताराजी एन्ड थ्याङ्क यू ताराजी यु प्रुभ मी रङ बिकज लिडरसिप इज नट अबाउट द रोल इट्स अल अबाउट द गोल सो हाम्रो गोल कसरी लियो जिल्ला परिषदलाई कसरी हामीले राम्रो बनाउने त्यसको लागि हामी सम्पूर्ण मिलेर लाग्ने हो अब कुराहरू हुन्छ नि इलेक्सन प्रोसेस हो माथि तल हुन्छ मन उठाव हुन्छ खुसी हुन्छ सबै कुरा हुन्छ अब यो क्लब अफ गडाकोट मौलाकालिकाका साथीहरू प्रकाश New club of Lord Buddha. Manja. Vote dang dang aale. Manja, yenna varu ke vote. Yenna varu. New club of Chitoni. Vote ke lela vala Chitoni. Vision Khanal. Ela Patel, Dipen Kesi, Sumit Mishra, Mandeep Kharel, Aman Bhadka, Bhag Kishan Dongal. Lela ba. यसपछि नियोग रत्नगर शान्ति चोकको साथीलाई तयार हुन अनुरोध गर्दछु नियोग रत्नगर शान्ति चोक Yes. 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 No. Yes. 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 Y
Yes. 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 Tara Prasad Guragai ji, kaha hununcha stage ma sambandh? Yes. Tara Prasad Guragai ji. No. Oh, no. Yes. Yes. No. Yes. Oh, invalid. It's no. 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 Yes. No. Yes. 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 No. Yes. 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 It's no. Yes. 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 Kripaya sathiharu tala raidinu hola na. Tapai tala. Tala, tala, tala. Yes. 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 No, no, please. I'll have Yes. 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 Prepare. It's no. Yeah.
र त्यसै गरी डिस्ट्रिक्ट प्रेसिडेन्टको टोटल फसेको मत संख्या 151 बदर मत 7 नो नो भोट 21 र सदर भोट अथवा यस भोट 123 टोटल खसेको मत संख्या अनुसार शार्दुल मयूर कसोई दलले 81.456% ल्याई लियो डिस्ट्रिक्ट काउन्सिल 325B2 को वर्ष लागि डिस्ट्रिक्ट प्रेसिडेन्ट मतदान गर्दछु र आशा गर्दछु डिस्ट्रिक्टको मर्यादा र डिस्ट्रिक्टको भावना अनुसार र काउन्सिलरको इच्छा अनुसार तपाईँहरूले डिस्ट्रिक्टलाई निरन्तर रूपमा चलाइरहनुहुनेछ भने हार्दिक बधाई दिँदै उहाँको कार्यकाल सफल र उत्कृष्ट रहन्छ भन्ने विश्वास लिएका छौँ र सम्पूर्ण डिस्ट्रिक्टका मूल्य मान्यता तथा डिस्ट्रिक्टको पास्ट प्रेसिडेन्टहरूले बनाइराख्नु भएको जुन जग छ त्यसलाई उच्च राख्दै डिस्ट्रिक्टलाई अझ उत्कृष्ट बनाउनुहुन्छ भन्ने आशा र विश्वास लिएका छौँ र काउन्सिलको मर्यादामा रहेर उहाँले उत्कृष्टता प्रदान गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ हस् धन्यवाद पिटु नेपालको डिस्ट्रिक्ट भाइस प्रेसिडेन्टमा इलेक्ट हुन पाएको छु यसमा सम्पूर्ण साथीहरूको साथ सहयोग रहिरहेको प्रतिनिधित्व गरिराख्दाखेरि म काठमाडौँबाट मात्रै नभएर मेरो मनमा पश्चिमतिरको नेपाल धनगढी लगायत सम्पूर्ण तिरको एउटा भावना समेटिएको छ भनेदेखि यसै गरेर वीरगन्ज हेटौँडा चितवनदेखि लगायत सम्पूर्ण ठाउँबाट चाहिँ प्रतिनिधिमा इलेक्ट हुनुभएका यो शार्दुल मयूर कसोदनलाई एक्सेप्टेन स्पिच राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच इलेक्सन कमिसनरज्यू। त्यसमा आखिर सम्पूर्ण गायन गर्लियो अङ्ग्रेज दाजुहरू यहाँ उपस्थित कति सम्पूर्णमा म अघि क्लबबाट कुनै क्लबबाट छुट्नुभएको छ भने टोकनको लब क्लब आइदिनु होला। हामी छुट्नुभएको साथीहरू छुट्नुभएको साथीहरूले पनि प्रदान गर्दैछौँ। आएर टोकन ब्लग दिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु किनभने हामीसँग समय एकदमै छोटो छ। क्लबका प्रतिनिधिहरू कृपया अगाडि आएर टोकन ब्लग दिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण लियो साथीहरू अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र कार्यक्रमको अन्त्य गरिदिनु हुनको लागि अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि म प्राविधिक कठिनाइले प्राविधिक कारणले गर्दाखेरि मैले नाम छुटाएको छु। डियो डिस्ट्रिक्ट काउन्सिलका सेक्रेटरी डियो विशाखा झाज्यूलाई धन्यवाद आदेश।
थर्ड डिस्ट्रिक्ट एनुअल कन्फ्रेन्स तथा थर्ड काउन्सिल मिटिङका मिटिङको बैठक अध्यक्षका कार्यक्रम सञ्चालक कुरा गाइदियो त्यहीदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अमित कुमार गुप्ता ज्यू उहाँले प्रदान गर्दै हुनुहुन्छ। म यहाँ अवार्डको लागि यहाँ घोष गर्न गइरहेको छु। म्याक्सिमम पार्टिसिपेन्ट अवार्डको रूपमा म यहाँ घोषणा गर्न गइरहेको छु। ल्यु क्लब चितवन सौराहा म्याक्सिमम पार्टिसिपेन्ट अवार्ड कृपया ताली बजाइदिनु होला। ल्यु क्लब चितवन सौराहा म्याक्सिमम पार्टी उहाँहरूलाई एकदमै बधाई छ। अहिले वितरण भइरहेको छ बेस्ट ड्रेस रत्नगर बेल्सी। त्यसै गरी हामीसँग अब अझै तिनवटा अवार्ड अझै बाँकी छ। फर्स्ट प्रेजेन्टेसन स्पट अवार्ड छ। स्पट प्रेजेन्टेसन अवार्ड यो क्लब अफ महाकाली महेन्द्रनगर 2 फर्स्ट प्रेजेन्टेसन अवार्ड र यसै गरी फर्स्ट प्री रजिस्ट्रेसन अवार्ड चितवन ग्रिन लियो क्लब। फर्स्ट प्री रजिस्ट्रेसन चितवन ग्रिन लियो क्लब। एकदमै दुईवटा क्लबबाट चाहिँ बराबरी म्याक्सिमम फिमेल पार्टिसिपेट अवार्ड चितवन सौराहा र नारायणगढ चितवन।